सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरुमा नमस्कार। आज हामी हजुरहरुको सामु अहिलेको वर्तमान परिप्रेक्ष्यमा विशेषत COVID-19 को कारणले गर्दा विद्यालय तहका पठनपाठनका क्रियाकलापहरुमा पनि समस्या देखा परिरहेको र त्यसै सन्दर्भमा विद्यार्थी भाइबहिनीहरुको पढाई प्रतिको अभिरुचि उसै त अहिलेको पछिल्लो परिवेशमा विद्यार्थीहरुको पढाई प्रतिको चाहना अलिकति विकृत हुँदै गइरहेको अवस्थामा पनि विद्यालयमा पठनपाठन नहुनु र विभिन्न किसिमका प्रविधिहरुको मिसयुज भनौं अथवा दुरुपयोगको कारण विद्यार्थी भाइबहिनीहरु चाहिँ शिक्षा क्षेत्रमा चाहिँ कताकता हराइरहेको जस्तो परिवेश रहेको सन्दर्भमा एकजना अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व तथा नेपाली भाषाका विशेषज्ञ जुन लक्ष्मण पाण्डे सरसँग हामी यहाँ उपस्थित भएका छौँ। सर, हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सर, विशेषत हजुरको बारेमा हामीले विभिन्न किसिमका तपाईँले पठन पाठन गराउनु भएका विद्यार्थीहरू र तपाईँले चाहिँ पढाउँदै आउनु भएको चाहिँ कलेज विद्यालय तथा कतिपय बेलामा परीक्षा सेरोफेरोमा र अरू बेलामा पनि विभिन्न विद्यालयले तथा कलेजले एज ए भिजिटिङ प्रोफेसरको रूपमा हजुरको समय चाहिँ लिइरहेको बारेमा हामीले जानकारी पायौँ र त्यसबाट चाहिँ हामी अभिप्रेरित भएर हजुरलाई यी हजुरले प्रत्यक्ष रूपमा बालबालिकालाई शिक्षा दिन सक्नुभएका विद्यार्थीले त तपाईँबाट जानकारी पाइ नै हाले, अप्रत्यक्ष रूपमा पनि तपाईँको प्रत्यक्ष सम्पर्क नभएका बालबालिकालाई पनि तपाईँबाट केही सुझाव सल्लाह तथा नेपाली विषयको बारेमा थप जानकारी दिनु हुनको लागि हामीले चाहिँ यो स्मार्ट रिसर्च च्यानलको चाहिँ जुन स्टुडियोमा हजुरलाई निम्त्याएका छौँ र विशेषत यहाँ अहिलेको बालबच्चालाई नेपाली भाषाको बारेमा थोरै केही जानकारी दिनको लागि यहाँ लेखन तथा बोलीमा देखिएको अहिलेको चाहिँ बालबालिकाहरूको कमी कमजोरी अत्याधिक मात्रामा बालबालिकाको नेपाली भाषामा लेखन तथा चाहिँ जुन उनीहरूको बोलीमा चाहिँ कमजोरी देखिएको छ यो के कारणले गर्दा यस्तो भएको हो र यसलाई सुधार गर्न के सकियो के गर्न सकिएला? धन्यवाद सर। सर एकदमै सान्दर्भिक र विशेष गरी यो COVID-19 र वर्तमान परिस्थितिमा यसले पारेका विभिन्न प्रभावहरू र विशेष गरी विद्यार्थीहरूमा नेपाली भाषाप्रतिको उदासीनता भनौँ वा कमी कमजोरीहरू लेख्य पाठ्य विषयवस्तुहरूमा विद्यार्थीहरू किन पछि परिरहेछन् भन्ने सन्दर्भमा सरले निकै राम्रो प्रश्न राख्नुभयो, यहाँलाई धन्यवाद दिँदै। विशेषतः अहिले यो डिजिटलको जमाना बढी भयो र हिजोका कक्षा कोठाहरूमा विद्यार्थी पढ्दा कम्तीमा पनि 40-45 मिनटको पिरियडमा आफ्नो विषय शिक्षकले विभिन्न शैक्षिक सामग्रीहरू प्रदर्शन गरेर विद्यार्थीहरूका हरेक प्रकारका कमी कमजोरीहरूलाई सुझाव सल्लाह दिँदै विद्यार्थीहरूको लेखाइ बोलाइ जस्ता भाषिक सिपको विकासमा शिक्षक शिक्षिकाहरूले गुरुवर्गहरूले बाबु नानीहरूलाई नजिकबाट चाहिँ निहाल्नुहुन्थ्यो, गाइड गर्नुहुन्थ्यो, उनीहरूलाई सुझावहरू दिनुहुन्थ्यो र भाषिक शुद्धतामा जोड दिनुहुन्थ्यो। तर अहिले त्यस्तो स्थिति रहेन। जब COVID-19 सुरु भयो र यसले चाहिँ सिङ्गो विश्व आक्रान्त बन्यो, हाम्रो जस्तो विकासोन्मुख देशको शैक्षिक अवस्था अझ झन् दुराशय बन्दै जान थाल्यो। किनकि हामीले वैशाख जेठबाट पठन पाठन अप्रत्यक्ष रूपमा विभिन्न विद्यालयले सुरु गरे, जति बेलासम्म नेपाल सरकारले पनि विद्यार्थीहरूलाई नियमित रूपमा यसरी डिजिटल माध्यमबाट चाहिँ पठन पाठन गराउनुहोस् भन्न सकेन, त्यसो भन्न नसक्दा फेरि विद्यार्थीहरू अझ पछाडि परे र जब असार 1 गतेबाट सरकारले पनि विद्यार्थीहरूलाई पठन पाठनको एउटा ढोका खोलिदियो, त्यसपछि निजी विद्यालय सरकारी विद्यालयहरूले आफू अनुकूल आफ्नो पहुँचमा रहेका विद्यार्थीहरूलाई यो डिजिटल माध्यमबाट चाहिँ पठन पाठन सुरु गरे र हिजोको कक्षा कोठामा जसरी शिक्षक शिक्षिकाहरूले विद्यार्थीहरूसँग नजिक रहेर उनीहरूका कमी कमजोरीलाई सुधार गर्ने प्रयत्न गर्नुहुन्थ्यो प्रयास गर्नुहुन्थ्यो त्यो अवसर उहाँहरूमा थियो, अहिले त्यस्तो रहेन। किनकि विद्यार्थीहरू सबै यो डिजिटल मोबाइल ल्यापटप ट्याब जस्ता माध्यमबाट उनीहरूले चाहिँ पठन पाठनलाई अगाडि बढाउनु पर्ने भयो। त्यसमा पनि भाषागत विषय अहिले बजारमा विशेषतः विशेष गरी सहर बजारमा यो चाहिँ ग्लोबलाइजेसन यो विश्वव्यापीकरणको कारणले भनौँ अथवा नेपाली भाषाप्रतिको उदासीनताले भनौँ अथवा नेपालमा बसेर हामीले केही काम गर्नु पर्दैन, भोलिको हाम्रो भविष्य विदेश हो, हामी विदेश जान्छौँ भन्ने मानसिकताले होस् वा विभिन्न निजी विद्यालय अथवा सरकारी विद्यालयहरूमा पनि अङ्ग्रेजी माध्यमबाट नै पठन पाठन गर्दा विद्यार्थीको गुणस्तर अभिवृद्धि हुन्छ भन्ने उद्देश्य नै होस्,
यो भएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो समाज घर परिवार विद्यालय हाम्रो विभिन्न विद्यार्थीहरू जहाँ पुग्छन् ती हरेक ठाउँबाट उनीहरूले नेपाली भाषाप्रतिको मोह होइन कि त्यो प्रतिको उदासीनताका भावहरू उनीहरूले पाइराखेका छन् जस कारण उनीहरू यो डिजिटल मिडियमबाट पनि त्यति साह्रो पढ्न रुचि राख्दैनन्। सरलाई मैले बिचैमा रोकेँ सर, साँच्चै नै हजुरले अत्यन्तै महत्त्वपूर्ण कुरा उब्जाउनु भयो। अहिले चाहिँ जुन ग्लोबलाइजेसनको कारणले गर्दा भनौँ अथवा विश्वव्यापीकरणको कारणले गर्दा नेपाली भाषा हाम्रो पहिचान हाम्रो गौरवलाई चाहिँ भुसुक्कै भुलेर चाहिँ अध्ययन अध्यापन गराउने सङ्घ संस्थाहरूले पनि बालबच्चाहरूलाई विदेश पलायनको सूत्र मात्र सिकाएको हो कि भन्ने जस्तो देखिएको अवस्थामा यसलाई विशेषतः निजी विद्यालयहरू यसमा चाहिँ बढी मात्रामा सक्रिय रहेको र हाम्रा अभिभावक वर्गहरू पनि त्यसमा चाहिँ दिनानुदिन चाहिँ घिउ थप्दै जाने अथवा चाहिँ जुन आफ्नो पहिचान र गौरवलाई भुसुक्कै बिर्सिएर अङ्ग्रेजी माध्यममा नै विद्यार्थीलाई पठन पाठन गराउनुपर्छ, अङ्ग्रेजी नै सर्वे सर्वा हो त्यसमा नै गौरव छ भन्ने ए परिवेशमा लगाइरहेको साँच्चै यो यथार्थता हजुरले प्रस्तुत गरिरहँदा र यसलाई के गरेर सरकारले अथवा विद्यालयहरूले अथवा अभिभावकहरूले यसमा के सोच्नुपर्छ र कसरी जानु पर्ला जस्तो लाग्छ सर? एकदम सरले फेरि पनि असाध्यै सान्दर्भिक प्रश्न जोड्नुभयो ताकि यो सरकारी पक्षबाट हामी सरकारले यस्तो गर्दैला र सरकारले एउटा नीति ल्याइदियो भने हाम्रो विद्यार्थीहरूमा नेपाली भाषाप्रतिको मोह जागृत होला भनेर अब हामीले कल्पना गर्नु र त्यो घिउको चाहिँ लड्डु खानुको सट्टा सबैभन्दा पहिला हाम्रो अभिभावक जसले आफ्ना बाबु नानीहरूलाई चाहिँ राम्रो र असल व्यक्तित्व बनाउन चाहनुहुन्छ उहाँहरू नै सचेत हुन जरुरी हुन्छ। साँच्चीकै नेपाली भाषा राम्रोसँग शुद्धसँग लेख्न र बोल्न जान्दा कुनै पनि विद्यार्थी चाहिँ वैदेशिक रोजगारमा जानबाट वञ्चित हुँदैन, ऊ कुनै पनि विद्वान बन्नको लागि वञ्चित हुँदैन, ऊ कुनै वैज्ञानिक बन्नको लागि पनि वञ्चित हुँदैन, ऊ कुनै साहित्यकार कुनै समाजसेवी कुनै ब्याङ्किङ क्षेत्रको अथवा व्यवसाय क्षेत्रको कुनै क्षेत्रमा पनि पछाडि पर्दैन। यो केवल हाम्रो सामाजिक मानसिकताको चाहिँ एउटा सङ्कुचित मानसिकताको उपज मात्रै हो, भ्रम मात्र हो, एकदम भ्रम मात्र हो। र अब सरकारी विद्यालयको पनि सरले प्रसङ्ग जोड्नुभयो, वास्तवमा निजी विद्यालयले अङ्ग्रेजी माध्यमबाट पढाइदिएको कारण विद्यार्थीहरूमा अहिलेका बालबालिकाहरूमा नेपाली भाषाप्रतिको उदासीनता भएको कुरालाई पनि म सहर्ष स्वीकार्दिनँ। किन स्वीकार्दिनँ भने सरकारी क्षेत्रबाट यति ठुलो रकम चाहिँ लगानी गरेर सरकारी विद्यालयको पठन पाठनमा स्तरीयता ल्याउन हाम्रो संविधानमै उल्लेख गरिएको छ, विद्यार्थीको चाहिँ पाठ्यक्रममै चाहिँ उल्लेख गरिएको छ कि नेपाली भाषा संस्कृति प्रति चाहिँ मोह जागृत गरे, विद्यार्थीहरूमा चाहिँ सामाजिक भावना र त्यो दायित्व बोध गराउने किसिमका चाहिँ हाम्रो संविधानको संरक्षण गर्ने किसिमको चाहिँ भाव जागृत बनाउने किसिमका करिकुलमहरू हाम्रो बनिराखेको छ। यस्तो सन्दर्भमा सरकारी विद्यालयले पनि निजी विद्यालयकै चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाइदिँदा हाम्रो विद्यालयको गुणस्तर चाहिँ अभिवृद्धि हुन्छ भनेर सरकारी विद्यालयले निजी विद्यालयको चाहिँ अनुसरण गरिराख्नु यो वास्तवमै कुनै पनि क्षेत्र अब चाहिँ यो नेपाली भाषालाई प्रोत्साहन गर्ने पक्षमा छैन भन्ने कुराको यो एउटा स्पष्ट प्रमाण हो भन्ने म ठान्छु। त्यसैले हामी सबैले जस्तो हामीले पनि पढाउँदा भाषा बोल्दा शुद्धसँग बोल्न कम्तीमा भाषा भनेको त एउटा संचारको माध्यम हो, भाषा जान्नु अङ्ग्रेजी भाषा मात्रै होइन सकिन्छ भने अहिलेको जमानामा यो डिजिटलाइज जुन चाहिँ अहिले प्रविधि आएको छ यो माध्यमबाट त हामीले किन हामी अङ्ग्रेजी भाषा मात्रै हामी राम्रो हिन्दी बोल्न पनि त जान्दा राम्रो हुन्छ, भाषा जान्नु धेरै भाषिक ज्ञान हुनु त त्यो त ठुलो एउटा उपलब्धि हो मान्छेको जीवनमा, तर हामी चाहिँ अरूको नक्कल गर्दै गर्दा हाम्रो धरातलै बिर्सिने र सबैभन्दा ठुलो हाम्रो संस्कृति हाम्रो मर्म हाम्रो चाहिँ परम्परा हाम्रो सद्बुद्धि भन्ने कुरा त भाषासँग जोडिएको हुन्छ। जब हामी आफ्नै मातृभाषालाई उपेक्षा गर्छौँ त्यसले कसरी त्यो चाहिँ राष्ट्रभक्त बन्न सक्छ, त्यस्तो नागरिक कसरी देशभक्त बन्न सक्छ, त्यसरी उत्पादित हुँदै सानैदेखि चाहिँ नेपालमा केही पनि अवसर छैन हामी आखिरी भोलि गएर युरोप अमेरिका जान्यौँ भन्ने सोच भएको त्यो मानसिकताले हामीले बालबालिकालाई सानैदेखि हुर्काउँछौँ बढाउँछौँ। विदेशमा बसेको चाहिँ सामान्य खाडी मुलुकमा बसेको आफन्तले घरमा ल्याएर चाहिँ ल्यापटप आइप्याड उनीहरूलाई चाहिने सामग्री किनेर दिन सक्छ, नेपालमा जाहिर खाने आफ्नो चाहिँ एउटा सरकारी उच्च अदालतमा जाहिर खाने आफ्नो कुनै अभिभावक वा चाहिँ इष्टमित्रले सामान्य खालको एउटा चिजवस्तु उपहारस्वरूप दिन सक्दैन भने त बालबालिकामा विदेश नै ठुलो रहेछ भन्ने भ्रम त्यहीबाट उत्पन्न भइसक्यो। त्यस कारणले गर्दा
पनि अहिलेका बालबालिकाहरुमा पटक्कै पनि यो नेपाली भाषा केही पनि होइन हरेक शब्द शब्दमा अहिले त यस्तो भयो कि हामी नेपाली पढाउने गुरुहरु पनि अब कक्षा कोठामा प्रवेश गर्दा नेपाली र अंग्रेजी भाषा दुईटैलाई समानान्तर रूपमा जानेर मात्रै कक्षामा प्रवेश गर्नुपर्ने स्थिति आएको छ ताकि कुनै पनि नेपाली शब्द चाहिँ विद्यार्थीलाई सिकाउनु भन्दा अगाडि उसले बुझ्दैन नबुझ्दा फेरि अंग्रेजी डिक्सनरी पल्टाएर अंग्रेजीको शब्दको माध्यमबाट नेपाली सिकाउनु पर्ने बाध्यात्मक अवस्था अहिले आइराखेको छ यो भनेको म त भन्छु हाम्रो परिवार हाम्रो समाजले चाहिँ उत्पादन गरेको समस्या हो साच्चै नै सर हाम्रा साच्चै नै हाम्रा संस्कृति जुन हाम्रो संस्कृति हाम्रो धर्म हाम्रो परम्परा र हाम्रो विशेषतः नेपाली भाषाको उद्गम स्थान भनौँ अथवा उद्गम भाषा संस्कृतमा भएका ऋचाहरू जुन श्लोकहरूलाई प्रयोग गरेर आज चाहिँ पूर्वी दर्शनका सिद्धान्तहरूलाई प्रयोग गरेर पाश्चात्य मुलुकका वैज्ञानिकहरूले कति अध्ययन अनुसन्धान र नयाँ किसिमका चमत्कारहरू गरेका छन् त्यस्ता कुरालाई हामीले भुलेका छौँ तसर्थ हाम्रो नेपाली भाषामा महत्त्वपूर्ण जुन कोर मेसेज अथवा महत्त्वपूर्ण सन्देश छ र त्यसलाई सही किसिमले प्रयोग गर्नुपर्छ भन्ने किसिमका कुराहरूले प्रश्न बनाउनु भयो र सर अहिलेको परिप्रेक्ष्यमा विज्ञान र प्रविधिको कारणले गर्दा जुन विज्ञान र प्रविधि आफैमा महत्त्वपूर्ण हुँदा हुँदै पनि यसको मिसयुज भनौँ अथवा दुरुपयोगको कारणले गर्दा अहिलेका बालबच्चा भनौँ अथवा चाहिँ वयस्क भनौँ इभन वृद्ध वृद्धाहरूसम्म यसको चाहिँ कुलतमा फँसेको अवस्था देखिएको छ र हजुरले छोटकरीमा यसबाट मुक्ति पाउन र सत्मार्गमा हिँड्नको लागि केही सन्देशमूलक सूचनाहरू अथवा सन्देश दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ धन्यवाद सर म यसमा पनि हजुरलाई म थोरै बुझाउने प्रयत्न गर्नेछु किनकि यो प्रविधिको आविष्कार भयो र जब प्रविधिको आविष्कार भयो विद्यार्थीले हिजोका दिनमा के हुन्थ्यो विद्यार्थीले कपीमा कसले राम्रो चाहिँ हस्तलेखन गर्ने हस्तलेखन लेख्दै लेख्दै जाँदाखेरि कपीमा पनि विद्यार्थीहरूमा चाहिँ एउटा भाव आउँथ्यो जब मान्छेले अपनत्वको भावना देख्छ एउटा अपनत्वको भावना जागृत हुन्छ अर्को कुरा चाहिँ पढेको कुरा पनि बिर्सिँदैन लेख्ने बानीले र हिजोका दिनमा हामी आफै पनि हामी के भयौँ भने यो प्रविधिको कारणले अल्छे प्रवृत्ति आइसक्यो कामचोर प्रवृत्ति आइसक्यो सबै कुरा सामग्रीहरू युट्युबमा आइसकेका छन् सबै सामग्रीहरू रेडिमेड भएर बजारमा आइसकेका छन् अनि त्यो रेडिमेड सामग्रीले गर्दा हिजो हामी एउटा चाहिँ पत्रिका पसल देखियो भने कोही साथीलाई यसो कुर्नु छ भने हामी पाँच मिनटको समय भए पनि दुई मिनट भए पनि एउटा कान्तिपुर समाचारपत्र गोर्खापत्र पढेर हामी धेरै त्यहाँ के कुराहरू लेखी सबै कुराहरू हामी ग्रहण गर्छौँ हामी बुझ्थ्यौँ अब अहिले के छ यसो मोबाइलमा चाहिँ यसो स्वाइप गरेको छ अनि त्यसपछि त्यहाँका चाहिँ राम्रा नराम्रा हरेक कुराका चाहिँ सामग्रीहरू त्यहाँनिर आए र अर्को कुरा विद्यार्थी अहिले त सिधै प्रविधिसँग जोडेर पढ्नु परेको छ त्यो प्रविधिसँग जोडेर पढ्दाखेरि उसले त्यो ज्ञान शिक्षक शिक्षिकाहरूले सिकाउनु भएको हाम्रा विषयका सामग्रीहरूलाई गहन रूपमा अध्ययन गर्नुभन्दा पनि उसले उसको चाहिँ एउटा जिज्ञासु उमेर हो ऊ चाहिँ मोबाइलमा विभिन्न प्रकारका गेमहरू खेल्दै सुन्दै गरिराखेको हुन्छ जसको कारणले गर्दा उसको सिकाइ भन्दा पनि सिकाइ त भइराखेको छ प्रविधिसँग बढी जोडिएको छ र यसले विद्यार्थीहरूमा चाहिँ यो सानै उमेरदेखि कता कता चाहिँ प्रविधि मैत्री त भनेका छौँ हामीले प्रविधिसँग त खेल्यौँ तर हाम्रो चाहिँ परिवेशमा जुन सिकाइ उपलब्धि हुनु पर्ने हो त्यो सिकाइ उपलब्धि भन्दा बाहिर जान थाले जसले गर्दा यी विद्यार्थीहरूको लेख्ने पढ्ने बोल्ने सबै कुराहरू चाहिँ अहिले बिस्तारै हराउँदै गएको धन्यवाद